ल साथीहरू है धेरै समय लाग्यो हाम्रो ऱ्याकको सेटअप चाहिँ सकियो है ऱ्याकको सेटअप गरेर भ्याइयो ल साथीहरू हाम्रो चाहिँ ऱ्याक आइसक्यो है यो चाहिँ गाडीमा भएको ऱ्याक चाहिँ हाम्रो है एकजना चाहिँ बोक्न नसकिने रहेछ दुईजना जाँदो रहेछ हेलो सबैजनालाई यो नयाँ भ्लगमा हजुरलाई स्वागत छ ल धेरै पछि चाहिँ मैले नयाँ भ्लग लिएर आएको छु है र यो भ्लग चाहिँ मेन गरी हाम्रो 99 सपको लागि बनाउँछु मैले होइन 99 सपको बारेमा डिटेल इन्फर्मेसन दिनको लागि बनाउँछु र हाम्रो चाहिँ डुम्रेमा पहिलोपटक 99 सप लिएर आउँदैछौँ है 99 सपको चाहिँ कामहरू भइरहेको अहिले मैले चाहिँ छिटो गर्दा खोज्दा पनि कामहरू धेरै ढिलो भइरहेको जे काम मैले अर्डर दिएको छु नि सबै काम भनेको भन्दा एक हप्ता 10 दिन 2 हप्ता ढिलो भइरहेको कि उनीहरूले अर्डर दिएर बनाएर ल्याउने मान्छेहरूले चाहिँ सबै कुरो ढिलो गरिदिरहेको छन् र आज चाहिँ हाम्रो ऱ्याक झर्दैछ होइन ऱ्याक हुन्छ नि जस्तै माटो हान्नेहरूको ऱ्याक के हो त्यस्तै ऱ्याक युज हुन्छ नि त 99 सपमा नि त्यस्तै ऱ्याक आउँदैछ गाडी आइपुग्यो अरे अब म चाहिँ गएर उनीहरूलाई अनलोडिङ गरेर हेल्प गर्छु है त त्यहाँ हाम्रो गाडी आइपुग्यो भने अब म हजुर त्यहाँ गएर देखाउँला साथीहरू हाम्रो चाहिँ ऱ्याक आइसक्यो है यो चाहिँ गाडीमा भएको ऱ्याक चाहिँ हाम्रो है अहिले थोरैदेखि अब अनलोडिङ पछि धेरै देखिन्छ होला फिटिङ गरेपछि ल यता छ हाम्रो मान्छे पसल है माथिको सटरहरू सबै हो दुईतिरको अब यसलाई माथि लगेर फिटिङ गरेर देखाउँला हजुरहरूलाई ल साथीहरू अहिले चाहिँ हाम्रो अनलोडिङको काम हुँदैछ है ऱ्याकहरू एकदम हेभी हुँदैछ कि एकजना चाहिँ बोक्न नसकिने रहेछ दुईजना जाँदो रहेछ जान सिधा छ कोही छैन बिस्तारै हाल्नु त बिस्तारै गाली दाइ फ्यात्त नफाल्नु है बिस्तारै ल दाइ बिस्तारै छोड्नु न गाह्रो हुँदैछ भरिङ साँगुरो यो भरिङमा घुमाउनु चाहिँ गाह्रो हुनेछ क्या भरिङबाट आउनु चाहिँ गाह्रो हुन्छ लास्टै यो भरिङ त्यति फरक छैन कि ल खोइ गाडीमा थोरै देखे पनि बोक्न पनि गाह्रो हुँदैछ र फिटिङ के भन्छ थोरै देखे पनि टाइम लाग्दो रहेछ यसलाई बोक्न नि तर फिटिङ के थोरैदेखि पनि धेरै हुँदो रहेछ र बोक्न टाइम लाग्दो रहेछ यसलाई अनि गरम पनि गरम हुँदो रहेछ क्या ल हाम्रो आधा जस्तो चाहिँ झारेर भयो अनलोडिङ गरेर माथि ल्याइसक्यो है र हाम्रो फिटिङ गर्ने क्रुले फिटिङ गर्न लाग्दै हुन्छ आधा जस्तो सामान चाहिँ आइपुग्यो अब बिस्तारै फिटिङ हुन्छ है
ल साथीहरू अहिले चाहिँ हाम्रो चाहिँ ऱ्याक फिटिङ गरेर सकिन्छ ल है आधाभन्दा बढी काम सकिसक्यो यस्तै हो यो चाहिँ कुनाको ऱ्याक भयो फिनिसिङ चाहिँ यस्तै होइन सामानहरू यसमा बस्नु भयो के अरे यो चाहिँ बिच्चाको ऱ्याकहरू भयो यसको चाहिँ दुईपट्टि नै हुने भयो सामान यता पनि यसको पनि दुईपट्टि नै रहन्छ सामान यसको पनि दुईपट्टि नै रहन्छ यसको पनि दुईपट्टि नै रहन्छ यसको पनि दुईपट्टि नै रहन्छ र यो चाहिँ भित्ताको भयो चाहिँ यो भित्ताको भयो ऊ तिनीहरू भित्तामा भयो यो ठाउँ चाहिँ काउन्टर हुन्छ यति चाहिँ एरिया चाहिँ काउन्टर बस्छ अनि यता चाहिँ बिलिङ गर्ने मान्छेहरू उभिने जो इन्ट्री हुने त्यहाँबाट भयो अब आधी घन्टा म्याक्सिमम् 40-45 मिनटमा भ्याइन्छ होला गाह्रो काम त भ्यायो के अहिले काम अनि यता चाहिँ सिसा बस्छ होइन अनि हामीले यो सटरहरू खोल्छौँ खोलिया हुन्छ होइन यता पनि पुरै खोलिया हुन्छ यो सिसाबाट सबै देखाइलिन्छ होइन अब मेन यो चोकमै भयो के अरे होइन अब डुम्रे बेसेरबाट निस्किने बाटो त्यो भयो यो मेन जो जेब्रा क्रसिङ यो भयो हाम्रो चाहिँ काठमाडौँबाट आउँदाखेरि चाहिँ राइट साइडमा पऱ्यो है पोखरबाट आउँदाखेरि चाहिँ लेफ्ट साइडमा पऱ्यो जेब्रा क्रसिङबाट हल्का अगाडि हामीले यहाँ बोर्डहरू राखिहाल्छौँ देखिहाल्नुहुन्छ ल साथीहरू है धेरै समय लाग्यो हाम्रो ऱ्याकको सेटअप चाहिँ सकियो है ऱ्याकको सेटअप गरेर भ्याइयो ल ऱ्याकको फाइनल लुक चाहिँ यो है बेसीमा सामान राख्ने अलिअलि यो साँगुरो देखियो होइन चाहिँ हामी मिलाउँछौँ है पछि आफैले काहीँ साँगुरो छ काहीँ फराकिल छ ल ऱ्याकको सेटअपहरू यही हो ल हेर्नुहोस् ल्याएर जानुभयो ऱ्याक ल्याउने फिटिङ गर्ने साथीहरू चाहिँ गइसक्नु भयो है ल अनि यहाँनिर चाहिँ काउन्टर आएर बस्छ है हाम्रो यहाँनिर काउन्टर आएर बस्छ यति त फुल्ली ऱ्याक भइहाल्यो है अब हाम्रो अलिअलि अब काउन्टर ल्याउने सामान ल्याउने बत्ती सत्ती हाल्ने अनि चाहिँ सब काउन्टर सामानहरू बत्ती सत्ती हालेर सानो काम के छ अरू गरेर हामी ओपनिङ गरिहाल्छौँ है त ल म पनि अब यहाँ निस्किनु पऱ्यो कामहरू धेरै ब्याङ्क छ 99 सालको अरू पनि धेरै सोधिरहेको थियो है त्यही भएर चाहिँ आज मैले भ्लग नबनाएको वर्ष भइसकेको थियो ल वर्ष त भएको थिएन कति महिना भएको थियो त्यही भएर मैले चाहिँ आज यो भ्लग लिएर आएको छु होइन अब यहाँबाट चाहिँ म 2-4 काम छ त्यो काम गर्न जान्छु अनि बल्ल चाहिँ स्केट पार्क जान्छु है आज बिदा स्केट पार्क पनि अलिअलि मान्छे आउनुभयो साथीहरू अहिले चाहिँ म चाहिँ स्केट पार्क आइपुगेँ है बाहिर काम भ्याएर यसो खालसाल खाएर सबै कामहरू भ्याएर होइन बिहानदेखि 5 बजीदेखि एकदम जिम गयो त्यसपछि घर आयो फेरि बाहिरको अरू काम फेरि स्कुल जाने यताउति किने भने बिजी ल फाइनली अहिले टाइम कति 5 बज्न लाग्यो ल 5 बजीतिर चाहिँ म ठ्याक्कै स्केट पार्कमा आइपुगेँ ल अहिले चाहिँ आएर यसो गरम भएर धप्परी भएर म पङ्खा आएर बसिरहेको छु अहिले चाहिँ भर्खर खाली भयो आज मान्छे बिदा भएर ठिकै मान्छे आउनुभयो आज राम्रै मान्छे आउनुभएको छ हाम्रो भाइहरू चाहिँ बाहिर गीतहरू बजिरहेको केटाहरू चाहिँ ल म चाहिँ अब एकछिन आएर आरामले बस्छु अब यहाँ चाहिँ